सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्यो। स्वास्थ्य सामग्री खरिद र अनियमिततामा छानबिन र स्थानीय निकाय स्वायत्त राख्ने प्रस्ताव। पछिल्लो 24 घण्टामा 2548 जनामा कोरोना संक्रमण पुष्टि, 55 जनाको ज्यान गयो। मृत्यु हुनेको संख्या 46 दिने ताकै उच्च। ओली सरकारका अध्यादेश र नियुक्त संविधान सम्मत रहेको प्रधान न्यायाधीशको स्पष्टोक्ति। सरकारी कार्यालयका हरेक गतिविधि बाहिर देख्ने गरी सीसी क्यामेरा राख्न सांसदहरूको माग। भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थललाई बमले उडाउने धम्की। विमानस्थलमा सुरक्षा व्यवस्था कडा बनाइयो। ग्रिसमा 150 भन्दा धेरै जङ्गलमा फैलिएको डढेलो अनियन्त्रित। भावुक हुँदै मेस्सीले भने म बार्सिलोनामै रहन्छु भन्नेमा ढुक्क थिएँ, तर सबैलाई गुड बाई भन्नु पर्यो। टोकियो ओलम्पिक सकियो, पदक तालिकामा अमेरिका च्याम्पियन। पल पलको खबरका लागि नवीन खबर सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा चाहिँ खबर सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। पूर्ववर्ती केपी ओली नेतृत्व सरकारले स्वास्थ्य सामग्री खरिदमा गरिएको अनियमितता छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्दै सरकारले न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आइतबार आयोजित कार्यक्रममा प्रधानमन्त्रीसहित सत्ता गठबन्धनका शीर्ष नेताहरूले सार्वजनिक गरेका थिए। सरकारको न्यूनतम साझा कार्यक्रममा यसअघि सार्वजनिक भएको स्थानीय तहलाई प्रदेश मार्फत लैजाने भन्ने कार्यक्रम पनि सच्याइएको छ। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै कार्यदलका संयोजक नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति तथा संस्थालाई कारबाही गर्ने बताउनु भएको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष बाबुराम भट्टराई र उपेन्द्र यादव तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीद्वारा सार्वजनिक गरिएको थियो। न्यूनतम साझा कार्यक्रममा चैतसम्म सबै नेपाललाई निःशुल्क कोरोना खोप दिने प्रण पनि गरिएको छ। यसअघि सूचना चुइएको स्थानीय तहलाई प्रदेश सरकार मार्फत राख्ने प्रस्ताव हटाउँदै सरकारले प्रदेश र स्थानीय तहलाई संविधान अनुरूप अधिकार सम्पन्न बनाउँदै लैजाने प्रस्ताव गरेको छ। लिम्पियाद्वारा लिपुलेक तथा कालापानी जस्ता सीमामा देखिएका समस्या कूटनीतिक तवरबाट हल गर्ने विषय कार्यक्रममा समेटिएको छ। राष्ट्रिय सुरक्षा नीति देश र जनताको हित हुने गरी आवश्यक परिमार्जन गरिने पनि जनाइएको छ। नेपालमै कोरोना उत्पादनका लागि पहल गर्ने, शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनेदेखि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम पनि समावेश गरिएको छ। पछिल्लो 24 घण्टामा 2548 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9033 पीसीआर परीक्षण गर्दा 2137 जना र 3345 एन्टिजेन परीक्षण गर्दा 411 गरी 2548 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 55 जनाको ज्यान गएको छ भने 2029 जना निको भएका छन्। पछिल्लो समय 46 दिनमा मृत्यु हुनेको संख्या यो उच्च रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले ओली सरकारको सिफारिसमा गत पुसमा जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएका नियुक्तिलाई संविधान सम्मत भन्नुभएको छ। संघीय संसद चालु अवस्थामा नभएको बेलामा सरकारले अध्यादेश जारी गर्न सक्ने भन्दै त्यसलाई गैर संवैधानिक भन्न नमिल्ने आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको हो। संवैधानिक परिषद सदस्यको हैसियतले सर्वोच्च अदालतमा लिखित जवाब दिँदै यस्तो दावी गरिएको हो। संविधानका प्रावधानको अक्षरंश पालना गर्नु सबैको संवैधानिक कार्य कर्तव्य हो। संविधान बमोजिम जारी भएको अध्यादेशको सम्बन्धमा निवेदक सापकोटाले उठाएका विषय संघीय संसदले विचार गर्न सक्ने र आवश्यक निर्णय दिन सक्ने हुँदा लिखित जवाबमा प्रधान न्यायाधीश जबराले भन्नुभएको छ, संविधान सम्मत जारी भएको अध्यादेश बमोजिमका कार्यलाई गैर संवैधानिक भयो भनी लेखिएको दाबी मनासिब छैन। सभामुख अग्निप्रसाद सापकोटा र रिट निवेदक निशान्त बाबु खड्काले दर्ता गरेको रिट निवेदकको लिखित जवाब पठाउने क्रममा उनले संवैधानिक परिषदका काम कारबाहीको बचाउ समेत गरेका छन्। यता राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले मन्त्रालयका मन्त्री र सचिवले गुप्त कोठामा बसेर गर्ने काम कारबाहीको सीसीटीभी क्यामेरामा देखिने गरी राख्न माग गर्नु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा बस्दै राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले मन्त्री र सचिवले गुप्त कोठामा बसेर गरेको शासनले अपेक्षित उपलब्धि नदेखिएको भन्दै उहाँहरूको काम कारबाही देखिने गरी सीसी क्यामेरा राख्न आवश्यक रहेको बताउनु भएको छ। गुप्त कोठामा बसेर काम गरेको नागरिकले देख्न पाउनुपर्ने उहाँले बताउनु भएको छ। यसो गरेमा अनावश्यक भेटघाट बन्द हुने, कार्यालय छोडेर एनजिओ आइएनजिओको कार्यक्रममा जाने बानीमा सुधार ल्याउने राष्ट्रिय सभा सदस्य देवकोटा
कोठाले उल्लेख गर्नुभएको छ। यत्रो शासन व्यवस्था परिवर्तन भयो तर जनताले अपेक्षा गर्ने अनुसारको सेवा पाएनन् भन्ने ठूलो गुनासो छ। सेवा प्रवाहमा सुधारका लागि राज्यका हरेक अङ्ग निरन्तर क्रियाशील हुनुपर्छ। रचनात्मक हुन पनि जरुरी छ। पारदर्शी र जवाबदेहिता पनि त्यत्तिकै आवश्यक छ। यस्तै सन्दर्भमा एउटा काम यो सरकारले गरोस्, हाम्रै अध्यक्ष र संसद सचिवालयले पनि लागू गरे हुन्छ। हरेक मन्त्रालयको मन्त्री र सचिवले भित्री गुप्त कोठामा बसेर गरेको काम कारबाहीको बारेमा कोठा बाहिर पनि देखिने गरी सीसी क्यामेरा राखियोस्। गुप्त कोठामा बसेर गरेको शासनले अपेक्षित उपलब्धि दिएन। शासकहरू पारदर्शी भएनन्। गुप्त कोठाको अनुहार नागरिकले देख्न पाउनुपर्छ भनी माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पात्र फेरिएर नभई प्रणालीमै परिवर्तन भए मात्रै देशको विकास हुने बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष थापाले 2062-63 को राजनीतिक परिवर्तनपछि अवलम्बन गरिएका अवधारणाहरू गलत भएको भन्दै यसले देशमा शान्ति, स्थायित्व र समृद्धि हासिल हुन नसक्ने पछिल्ला घटनाहरूले प्रमाणित गरेको दावी गर्नुभएको छ। 2/3 सरकार समेत टिक्न नसकेर देशमा अस्थिर राजनीति सुरु भएको भन्दै अब चाँडै गणतन्त्र, संघीयता र धर्म निरपेक्षताका विषयमा पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। साथै नेपाली कांग्रेस जयसिंह धामीको घटनामा सरकारले भारतसँग कुन विरोध जनाउन नसकेको प्रति पनि उहाँले आलोचना गर्नुभएको छ। धामीको परिवारलाई उचित क्षतिपूर्ति सहित घटनामा संलग्न भारतीय एसएसबीलाई कड़ा कारबाहीको दायरामा ल्याउन दबाव आवश्यक रहेको थापाले बताउनु भएको छ। ग्रिसमा 150 भन्दा धेरै जंगलमा फैलिएको डढेलो अनियन्त्रित भएको छ। बेगले चल्ने गरेको हावाका कारण डढेलो तीव्र गतिमा फैलिरहेको ग्रिसका अग्नि नियन्त्रकहरूले जनाएका छन्। राजधानी एथेन्सबाट उत्तरी क्षेत्र इभिया टापु प्रान्त ओलम्पियामा नजिक क्षेत्रमा पनि डढेलो फैलिएको छ। अरू 6वटा इलाकामा आगो फैलन सक्ने भन्दै उच्च सतर्कता अपनाउन बीबीसीले जनाएको छ। भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा बमले उडाइदिने धम्की आएको छ। धम्कीपछि विमानस्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। एक अधिकारीका अनुसार अल कायदा सरगनाको नामबाट धम्कीसहितको इमेल प्राप्त भएको हो। एयरपोर्ट अपरेसन कन्ट्रोलले शनिबार यसबारे जानकारी दिएको थियो। धम्कीबारे सेक्युरिटी अपरेसन सेन्टरले सबै सम्बन्धी एजेन्सीलाई यसबारे जानकारी गराइसकेको छ। साथै आफ्नो स्टाफलाई अलर्टमा राखेको छ। जाँचमा कडाई गर्नुका साथै पेट्रोलिङ पनि बढाइएको छ। यसअघि अप्रिल 18 मा दिल्ली विमानस्थलमा एक विमानलाई बमले उडाउने धम्की प्राप्त भएको थियो। त्यसै बेला बेंगलोर स्थित दिल्ली आउने विमान एक यात्रुले उक्त पर्चा भेटेका थिए जसमा विमानमा बम भएको लेखिएको थियो। त्यस्तै दिल्ली पुग्ने बित्तिकै विमानमा विस्फोट हुने उल्लेख समेत गरिएको थियो। विश्व चर्चित खेलाडी लियोनल मेस्सीले बार्सिलोना छाडेर जाने खबरले केही दिन अघि थुप्रै र पुरै विश्वलाई चकित बनाएको थियो। नयाँ करार सम्झौता गर्न पूर्व सहमति भए पनि क्लबको आर्थिक अवस्थाका कारण मेस्सीले क्लब छाड्न परेको बताइएको थियो। क्लबबाट बिदा हुनु अघि आइतबार मेस्सीले पत्रकार सम्मेलनको आयोजना गरेका छन्। सम्मेलनमा मेस्सी सुरुदेखि नै भावुक देखिएका थिए। सभा हालमा प्रवेश गर्ने बित्तिकै रोएका मेस्सी आफ्ना कुरा राख्दा आँसु रोक्ने प्रयासमा थिए। हामी यहीँ बस्नेछौँ भन्नेमा ढुक्क थियौँ। म मेरो परिवारलाई बार्सिलोनामा रहनेछौँ उनले भने। तर अब सबैलाई गुड बाई गर्नुपर्ने भएको छ। 21 वर्ष क्लबमा रहँदा आफूले धेरै कुरा पाएको बताउँदै उनले आफ्ना सबै समकक्षीहरूलाई धन्यवाद समेत दिएका छन्। सत्य यो हो कि म छोडेर जाँदैछु, मेस्सीले भने। यसरी बिदा हुनुपर्छ भनेर मैले कहिल्यै सोचेको थिइनँ। जापानमा जारी टोकियो ओलम्पिक आइतबार सकिएको छ। ओलम्पिकको अन्तिम दिन आइतबार विभिन्न 8 खेलमा प्रतिस्पर्धा भएका थिए। 13 स्वर्ण पदकको भिडन्त भएको थियो। ग्रीष्मकालीन ओलम्पिकको यो 32औं संस्करणको प्रतियोगिता अमेरिका पदक तालिकामा च्याम्पियन बनेको छ। प्रतियोगिता सुरु भएको 4 दिनसम्म जापान शीर्ष स्थानमा रहेको थियो। त्यसपछि चीनले आफूलाई शीर्ष स्थानमा राख्न सफल भएको थियो। तर अन्तिम 2 दिनमा अमेरिकाले एकपछि अर्को स्वर्ण जित्दै टोकियो ओलम्पिकको पदक तालिकामा शीर्ष स्थान हासिल गरेको थियो। 39 स्वर्ण सहित कुल 113 वटा पदक जितेको अमेरिका शीर्ष स्थानमा रही च्याम्पियन बनेको छ। जापानले 27 स्वर्ण, 14 रजत, 17 काँसेका साथ 58 पदक जित्दै तेस्रो स्थानमा रहेको छ। बेलायतले 22 स्वर्ण, 21 रजत र 22 काँसेका साथ 65 पदक हात पारेको छ भने दोस्रो स्थानमा रहेको चीनले 38 स्वर्ण, 32 रजत र 18 काँसे सहित 88 पदक हात पार्दै दोस्रो स्थानमा रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।